र आजको यस भिडियोमा चाहिँ हामी बीबीएस सेकेन्ड इयरलाई सोध्न सक्ने एउटा रिस्क एन्ड रिटर्न च्याप्टरको चाहिँ लङ क्वेसन लिएर आएका छौँ, अथवा यसलाई हामी मोडल क्वेसन पनि भन्न सक्छौँ हैन। हामीलाई चाहिँ 15 नम्बरमा चाहिँ यस्तै टाइप्सको क्वेसन सोध्न सक्छ, जहाँ हामीलाई दुईटा स्टक चाहिँ दिएको हुन्छ हैन। स्टक ए हुनसक्छ, स्टक बी हुनसक्छ, स्टक एक्स हुनसक्छ, स्टक जेड हुनसक्छ हैन, सरी स्टक वाई हुनसक्छ, अथवा दुईटा स्टक हामीलाई दिएको हुनसक्छ हैन, स्टक 1 स्टक 2 जे पनि हुनसक्छ। र हामीलाई प्रोबेबिलिटी दिएको हुन्छ हैन, यसरी नै। र हामीलाई स्टेट अफ इकोनोमीको स्टेट दिएको हुन्छ, त्यहाँनिर चाहिँ हामीहरूको नामहरू दिएको हुन्छ, रेसेसन, नर्मल, बुमहरू भनेर चाहिँ हामीलाई स्टेट अफ इकोनोमी दिएको हुन्छ। त्यस पछाडि अब हामीलाई जहिले पनि ए नम्बरमा के भन्छ त, एक्सपेक्टेड रिटर्न निकाल्नै भन्छ जहिले पनि, र स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नै भन्छ हैन, प्राय निकाल्नै भनेको हुन्छ क्वेसनमा। र बीमा चाहिँ अब हामीलाई पोर्टफोलियो इन्भेस्टमेन्टको कुरा गर्छ। पोर्टफोलियो इन्भेस्टमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि हामीसँग भएको 100% लगानी चाहिँ स्टक एमा यति लगानी गर्ने र अरू बाँकी चाहिँ स्टक बीमा लगानी गर्ने भन्छ। र त्यसो गर्दाखेरि हामीहरूको पोर्टफोलियो रिटर्न कस्तो हुन्छ हैन, पोर्टफोलियो रिस्क कस्तो हुन्छ त्यो हामीलाई क्याल्कुलेसन गर्नु भन्छ। र सी नम्बरमा चाहिँ हामीलाई यहाँनिर सिएपीएम मोडलको इन्फर्मेसन दिएर यसरी नै हामीलाई बेटा र रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ निकाल्नु भनेको हुन्छ। प्राय क्वेसनहरुमा यस्तै हुन्छ। क्वेसनको प्याटर्न चाहिँ यो रहेको छ हैन। यो क्वेसन चाहिँ हामी सल्भ गरौँ। यो क्वेसन चाहिँ हामीहरूको केमा बेस छ त, प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा बेस छ। जम्मा रिस्क एन्ड रिटर्नमा जहिले पनि हामीहरूको दुई तरिकाको चाहिँ क्वेसन हुन्छ, एउटा प्रोबेबिलिटी डिस्ट्रिब्युसनको, अर्को चाहिँ हिस्टोरिकल डिस्ट्रिब्युसनको। र दुईटैमा हामीले क्याल्कुलेसन गर्नुपर्ने कुरा चाहिँ एउटै भए तापनि हैन, गर्ने तरिका चाहिँ अलिकति फरकहरु भने रहेको छ। र हामी चाहिँ आज प्रोबेबिलिटीको गर्छौं। त्यसपछि नेक्स्ट पार्टमा हामी यसको हिस्टोरिकलको पनि एउटा क्वेसन त ल्याउने छौं सम्भवतः हैन। र हेर्ने त अब यहाँनिर हामीलाई स्टेट अफ इकोनोमी दिएको छ, यहाँ प्रोबेबिलिटी दिएको छ, स्टक ए र स्टक बी दिएको छ। अनि ए नम्बरमा क्याल्कुलेट द एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए एन्ड स्टक बी। स्टक ए र स्टक बी को चाहिँ हामीलाई के निकाल्नु भन्छ त, एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन चाहिँ निकाल्नु भन्छ। अब हामीले सुरुमा लेख्नु पर्यो नि त यहाँनिर ए नम्बरमा क्याल्कुलेसन अफ एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन। यो लेख्नु पर्यो हैन। अब दुईटा स्टक छ हामीसँग, एउटा स्टक ए छ, एउटा स्टक बी छ। फाल्टाफाल्टै गर्ने। सुरुमा के भन्ने, एफ आर फर स्टक ए। सुरुमा स्टक ए को गर्ने, त्यसपछि स्टक ए को गरिसकेपछि हामी स्टक बी को पनि गर्छौं। हेर्ने त स्टक ए को गर्नको लागि अब हामीले स्टेट अफ इकोनोमी सार्ने हैन। स्टेट अफ इकोनोमी मैले यहाँ सारे कपी गरे। स्टेट अफ इकोनोमी मैले सारे। यो कति छ यसरी। यहाँ हामीको रेसेसन छ एउटा, अर्को नर्मल हुँदाखेरि कस्तो हुन्छ र अर्को बुम हुँदाखेरि हामीहरूको कस्तो हुन्छ प्रोबेबिलिटीहरु त्यो दिएको छ। अब यहाँ प्रोबेबिलिटी सार्ने, हामी प्रोबेबिलिटीलाई मैले पिलो डिनोट गरे। प्रोबेबिलिटी चाहिँ 0.3 छ, 0.4 छ र 0.3 छ। त्यसपछि हामीलाई हेर्ने त हामी स्टक ए को गर्दै छौं नि त, स्टक ए को। त्यही भएर यो चाहिँ रिटर्न दिएको जहिले पनि, त्यही भएर स्टक ए को रिटर्नलाई हामी रिटर्न अफ ए भनेर लेख्न सक्छौं हैन। यसलाई चाहिँ एउटा डिनोट गर्ने, एउटा चिनाउने, संकेत दिने काम हो। स्टक ए को रिटर्न हो, त्यही भएर रिटर्न अफ ए हैन, यो भइहाल्यो। यो 0% छ, जहिले पनि रिटर्न 0% मा दिएको हुन्छ। यो 15% छ, यो 30% छ। अब हेर्ने त सुरुमा हामीलाई एक्सपेक्टेड रिटर्न निकाल्नु भनेको छ। एक्सपेक्टेड रिटर्न निक्लिहाल्छ। एक्सपेक्टेड रिटर्न निकाल्न सजिलो छ। यो प्रोबेबिलिटी पी र यो रिटर्न अफ ए आर ए गुणा गर्ने हैन। 0.3 र 0 गुणा गर्दाखेरि त 0 भइहाल्यो। र 15 र 0.4 गर्दाखेरि 15 चौको 60 भनेको 6 हुने भयो, र यो 9 हुने भयो हैन। यतिलाई जोड्ने, सम अफ पी आर ए, यतिलाई जोड्दा कति हुने भयो त 15% चाहिँ हुने भयो।
अब यति गरिसके पछाडि एक्सपेक्टेड रिटर्न निकालिहाल्ने। एक्सपेक्टेड रिटर्न एक्सपेक्टेड रिटर्न। एक्सपेक्टेड रिटर्नलाई कसरी डिनोट गर्ने त? एक्सपेक्टेड भनेको ई र रिटर्न एक्सपेक्टेड रिटर्न भयो र स्टक ए को गरेको हुनाले स्टक ए हैन, यो भइहाल्यो। र यो भनेको चाहिँ के हो भन्दाखेरि सम अफ पिआरए, यो भनेको चाहिँ एक्सपेक्टेड रिटर्न हो। यो कति छ त 15% छ भनेपछि 15% चाहिँ हामीहरुको एक्सपेक्टेड रिटर्न रहेछ। अब एक्सपेक्टेड रिटर्न निकाले पछाडि स्ट्यान्डर्ड डेभिएसन पनि चाहियो हैन। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि चाहिँ हामीले यतिले मात्रै पुग्दैन, यसलाई अझै हामीले बढाउनु पर्छ यो टेबललाई। त्यसको लागि चाहिँ आरए माइनस अहिले निकालेको एक्सपेक्टेड रिटर्न अफ ए यति गर्ने हैन, यति गर्ने र यति गर्ने हैन। यति गरिसके पछाडि यतिले मात्रै पुग्दैन, अझै यसलाई पनि अब स्क्वायर गर्ने। आरए माइनस एक्सपेक्टेड रिटर्न अफ ए हैन, यति भनेको थियो। यतिको स्क्वायर इन्टु पी, सुरुमा यो निकाल्ने अनि यसलाई स्क्वायर गर्ने हैन र पी सँग गुणा गरेर यहाँ लेख्ने। यति गर्दाखेरि चाहिँ हामीहरुको स्ट्यान्डर्ड डेभिएसन चाहिँ आउँछ हैन। अब यो रिटर्न अफ ए भनेको कति छ? सुरुमा 0% छ। एक्सपेक्टेड रिटर्न भनेको 15% छ भनेको 0 माइनस 15 गर्दाखेरि त माइनस 15% हुने भयो। त्यसपछि 15 माइनस 15 गर्दाखेरि 0% हुने भयो। 30 माइनस 15 गर्दाखेरि 15% हुने भयो। अब तेस्रो यो स्टेपमा के गर्ने त? यसको स्क्वायर गर्ने भनेको 15 को स्क्वायर इन्टु पी, पी भनेको कति छ? 0.3 छ। यति गर्दाखेरि 67.5 हुने भयो। 67.5 यो प्लसमै हुन्छ किनकि माइनसको स्क्वायर गर्दाखेरि प्लस हुन्छ। अब यो त 0 ले यसलाई मल्टिप्लाई गर्दाखेरि त यो 0 हुन्छ हैन। अब यसको पनि 67.5 आउँछ हैन, किनकि यो पनि 15 को स्क्वायर गर्ने र 0.3 सँग गुणा गर्दाखेरि 67.5 भइहाल्छ हैन। यो भइहाल्यो यति कुराहरु। अब यो दुईटालाई जोड्ने, यो जोड्दाखेरि चाहिँ के लेख्ने भन्दाखेरि सम अफ रिटर्न अफ ए माइनस यो टाउकोमा जे थियो त्यही कुरा लेख्ने। एक्सपेक्टेड रिटर्न अफ ए को स्क्वायर इन्टु पी हैन, यति यतिलाई हामीले जोडेको, त्यही भएर यति भनेको कति हुन्छ त? 67.5 इन्टु गर्दाखेरि 135 चाहिँ हामीहरुको हुन्छ। 135 चाहिँ हामीहरुको यो आउँछ हैन, 135 यति जोड्दा 135 आउँछ। र अब स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला हामीलाई कन्ठै गरेर राख्नु पर्दैन हैन, सजिलो छ। स्ट्यान्डर्ड डेभिएसन भन्ने हैन, हामी कुन स्टकको गर्दै छौं? स्टक ए को गर्दै छौं। त्यही भएर स्ट्यान्डर्ड डेभिएसनको साइन यो भयो र स्टक ए को गरेको हुनाले यो स्टक ए भइहाल्यो। स्ट्यान्डर्ड डेभिएसन अफ ए भन्ने अथवा स्टक ए भन्ने अनि यसरी लेख्ने। अब फर्मुला यादै गरेर राख्नु पर्दैन हैन त, यही कुरालाई सार्ने। सम अफ आरए माइनस एक्सपेक्टेड रिटर्न अफ ए हैन, यतिको स्क्वायर इन्टु पी, यही कुरा सार्यौं सेम टु सेम। यति भनेको भेरिएन्स हो। अब यसलाई रुट गर्दिने, यसलाई रुट गर्दाखेरि स्ट्यान्डर्ड डेभिएसन भइहाल्यो हैन। यदि हामीलाई क्वेशनमा भेरिएन्स पनि सोधेको भए यो चाहिँ भेरिएन्स हुन्थ्यो, यसलाई रुट गर्दाखेरि स्ट्यान्डर्ड डेभिएसन भइहाल्यो। 135 को रुट भनेको कति हो त? 135 को रुट भनेको हामीहरुको रुट अन्डर 135 भनेको 11.62 गर्दाखेरि 11.62 11.62%। यो पनि पर्सेन्टेजमा आउँछ हैन। यो चाहिँ हामीले स्टक ए को लागि गर्यौं हैन, स्टक ए को लागि गर्यौं यसरी। अब यसरी नै सेम टु सेम यही तरिकाबाट के गर्नु पर्यो? स्टक बी को लागि पनि गर्नु पर्यो हैन। स्टक बी को लागि पनि हामी गरौँ। अब फर स्टक बी भनौं हैन, फर स्टक बी को पनि गर्नु पर्यो त्यही तरिकाले, सेम टु सेम त्यही गर्ने हो। स्टेट अफ इकोनोमी सार्ने हो। सुरुमा मैले स्टेट अफ इकोनोमीलाई एस र ई लेखे हैन। स्टेट अफ इकोनोमी यो भनेको रेसेसन, नर्मल र बुम, तीनटा छ हामीसँग स्टेट अफ इकोनोमी। त्यसपछि प्रोबेबिलिटी 0.3 छ, 0.4 छ, 0.3 छ।
प्रोबेबिलिटी चाहिँ दुईटै स्टकको लागि सेम हुन्छ हैन। अब हामीले स्टक बी को गर्दैछौँ, त्यही भएर रिटर्न अफ स्टक बी यो कति पर्सेन्ट छ त 20%, 20% र 10% छ। 20%, 20% र 10% छ। अब यसको पनि एक्सपेक्टेड रिटर्न निकाल्नु पर्यो सुरुमा हैन। एक्सपेक्टेड रिटर्न निकाल्ने फर्मुला के हो त एक्सपेक्टेड रिटर्न अफ स्टक बी भन्ने र यसलाई हामी कसरी डिनोट गर्छौं त एक्सपेक्टेड भनेको ई रिटर्न अफ बी यसरी डिनोट गर्छौं। यो भनेको के हो त सम अफ पी आर बी हैन। यति भनेको हाम्रो एक्सपेक्टेड रिटर्न भयो बी को लागि। अब हामीले यति कुरा निकाल्नु पर्यो, त्यसको लागि पी र आर बी गुणा गर्नु पर्यो हैन। सुरुमा यो गुणा गर्दा कति हुन्छ त यो 6 भइहाल्यो, यो 8 भइहाल्यो, यो 3 भइहाल्यो हैन। अब यो कति भयो त जोड्दाखेरि हामीको 814 3 ले 17 17% चाहिँ एक्सपेक्टेड रिटर्न सम अफ पी आर बी भनेको 17% चाहिँ हामीहरुको एक्सपेक्टेड रिटर्न अफ बी आउने रहेछ। यति गरिसकेपछि अब स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु पर्यो हैन। स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि यतिले मात्रै पुग्दैन, अझै यता पनि गर्नु पर्यो। त्यसको लागि सुरुमा के गर्ने त यो आरबी लेख्ने रिटर्न अफ बी माइनस एक्सपेक्टेड रिटर्न अफ बी सेम टु सेम अगाडि हामीले ए को गरे जस्तै हो यो पनि। अब यसलाई के गर्नु पर्यो स्क्वायर गर्नु पर्यो आरबी माइनस एक्सपेक्टेड रिटर्न अफ बी यतिको स्क्वायर इन्टु पी हैन। यति गर्नु पर्यो र सुरुमा यो निकाल्नु पर्यो आरबी भनेको रिटर्न अफ बी कति छ 20%, एक्सपेक्टेड रिटर्न अफ बी भनेको 17% भनेको 3% हुने भयो। यहाँनिर 20 मा 17 घटाउँदा यहाँ पनि 3% हुने भयो। 10 मा 17 घटाउँदाखेरि कति हुने भयो त -7% हुने भयो। र यसलाई स्क्वायर गर्नु पर्यो अनि p सँग मल्टिप्लाई गर्नु पर्यो भनेको 3 को स्क्वायर इन्टु p भनेको कति छ त 0.3 छ। यो मल्टिप्लाई गर्दाखेरि 2.7 हुने भयो, 2.7 हुने भयो। यहाँनिर तल पनि 3 को स्क्वायर इन्टु 0.4 0.4 भनेको 3.6 हुने भयो। त्यसपछि अब यहाँ चाहिँ 7 को स्क्वायर गर्नु पर्यो, 7 को स्क्वायर इन्टु 0.3 गर्दाखेरि 14.7 हुने भयो। 14.7 चाहिँ हामीहरुको आउने रहेछ। यहाँ चाहिँ कन्फ्युज नहुने, माइनस माइनस को स्क्वायर चाहिँ जहिले पनि प्लस भएर आउँछ। यतिलाई जोड्नु पर्यो। अब हामीले यति जोड्दाखेरि 21 हुने रहेछ हैन। 21 यसलाई के लेख्ने त सम अफ रिटर्न अफ बी माइनस एक्सपेक्टेड रिटर्न अफ बी यतिको स्क्वायर इन्टु पी हैन इज इक्वल टु कति त 21। यसलाई हामी के पनि भन्न सक्छौं भेरिएन्स। यदि हामीलाई क्वेशनमा भेरिएन्स निकाल्न भनेको भए हामी यसलाई भेरिएन्स यो भइहाल्थ्यो हाम्रो। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्न चाहिँ के गर्नु पर्यो त अहिले जस्तै यसलाई रुट गरिदिनु पर्यो। स्ट्यान्डर्ड डेभिएसन अफ स्टक बी स्ट्यान्डर्ड डेभिएसन को साइन यो प्रोजेक्ट बी को हो, त्यही भएर बी भनेको के हो त फर्मुला याद गर्नुपर्छ त पर्दैन नि। यही कुरा राख्ने सम अफ रिटर्न अफ बी माइनस एक्सपेक्टेड रिटर्न अफ बी यतिको स्क्वायर इन्टु पी भनेको कति हो त यसलाई रुट गर्दाखेरि यो भनेको 21 हो। 21 को रुट कति हुन्छ त रुट अन्डर 28 भनेको 4.58 4.58% चाहिँ हामीहरुको स्ट्यान्डर्ड डेभिएसन आयो। अब यहाँनिर हामीले ए नम्बर लेख्ने हैन, ए नम्बर लेख्ने अनि यसको एन्सर निकालेको लेखिदिहाल्ने स्ट्यान्डर्ड डेभिएसन सरी एक्सपेक्टेड रिटर्न यता चाहिँ स्ट्यान्डर्ड डेभिएसन हैन। निकालेको एन्सर चाहिँ यसरी लेख्यौं भने हाम्रो लागि राम्रो मानिन्छ। अथवा यो ए को लागि लेख्ने यहाँ बी को लागि लेख्ने। एक्सपेक्टेड रिटर्न कति छ ए को एक्सपेक्टेड रिटर्न भनेको हामीहरुको ए को भनेको 15% छ र बी को एक्सपेक्टेड रिटर्न कति छ त
सरी बी को एक्सपेक्टेड रिटर्न भनेको 17% छ। त्यस्तै स्ट्यान्डर्ड डेभिएसन ए को स्ट्यान्डर्ड डेभिएसन कति छ 11.62 छ र बी को चाहिँ 4.58% छ हैन। यसरी हामीले ए को एन्सर लेखिदिने। एक्सपेक्टेड रिटर्न ए को 15%, बी को 17%, स्ट्यान्डर्ड डेभिएसन ए को 11.62%, बी को 4.58%, यसरी लेखिदिने। अब यति ए को गरिसके पछाडि हामीले के गर्नु पर्यो त बी को पनि गर्नु पर्यो। हेर्नु त बी मा के भन्छ, इफ यु फर्म अ पोर्टफोलियो अफ स्टक ए एन्ड स्टक बी कम्पराइजिङ 60% वेल्थ इन स्टक ए एन्ड द रेस्ट इन स्टक बी। यदि हामीले चाहिँ स्टक ए र स्टक बी लाई युज गरेर चाहिँ पोर्टफोलियो बनायौं भने जहाँनिर स्टक ए मा 60% र अरु बाँकी 40% चाहिँ स्टक बी मा लगानी गर्ने हो भने पोर्टफोलियो रिस्क र रिटर्न चाहिँ कति हुन्छ भनेर हामीलाई क्वेशन सोधेको हो यो। अब हेर्ने त बी नम्बरमा हामीलाई वेट दिएको हो। सुरुमा वेट अफ WEIGST वेट अफ स्टक ए भन्ने अथवा यसलाई वेट अफ ए ले डिनोट गर्ने। यो चाहिँ 60% छ। 60% भनेको के हो त कति हो 0.60। यसलाई चाहिँ जहिले पनि वेटलाई चाहिँ जहिले पनि केमा राख्ने डेसिमलमा राख्ने। अब अर्को वेट अफ स्टक बी भन्ने हैन, वेट अफ बी भन्ने ए मा 60% लगानी गरेपछि अरु बाँकी केमा गर्नु पर्यो त बी मा गर्नु पर्यो। बी मा कति पर्सेन्ट 40%। 40% लाई दशमलवमा अथवा डेसिमलमा लाँदाखेरि कति हुन्छ 0.40। वेटलाई जहिले पनि डेसिमलमा राख्ने रिस्क एन्ड रिटर्नको हिसाबमा, यो कुरा बुझ्ने। त्यसपछाडी अब हामीलाई के भन्छ त पोर्टफोलियो रिस्क इज इक्वल टु व्हाट हैन, अनि अर्को पोर्टफोलियो रिटर्न इज इक्वल टु व्हाट हैन, यो चाहिँ हामीलाई सोधेको छ। अब पोर्टफोलियो रिटर्नलाई चाहिँ हामी कसरी डिनोट गर्छौं भन्दाखेरि एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो भइहाल्यो। अनि स्ट्यान्डर्ड पोर्टफोलियो रिस्कलाई चाहिँ हामी स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियोले चाहिँ हामी डिनोट गर्छौं। यो कुरा चाहिँ हामीले बुझ्ने, यसलाई कसरी डिनोट गरिन्छ त्यो कुरा हामीले बुझ्ने। र अब सुरुमा पोर्टफोलियो रिटर्न निकालौं। पोर्टफोलियो रिटर्न इज गिवन बाइ भन्ने PORT FOLIO पोर्टफोलियो रिटर्न इज गिवन बाइ हैन, हाम्रो फर्मुला के हो त एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो गर्दाखेरि अब वेट हामीलाई दिएको थियो माथि, त्यो वेट काम लाग्छ यहाँ। वेट अफ ए इन्टु एक्सपेक्टेड रिटर्न अफ ए प्लस वेट अफ बी इन्टु एक्सपेक्टेड रिटर्न अफ बी हैन। ए को वेटसँग ए कै एक्सपेक्टेड रिटर्न गुणा गर्ने, बी को वेटसँग बी कै एक्सपेक्टेड रिटर्न गुणा गर्ने। यसो गर्दाखेरि एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो आउँछ। अब वेट अफ ए कति छ हेर्ने त 0.60 छ इन्टु एक्सपेक्टेड रिटर्न अफ ए कति छ हामीले अगाडि निकालेको एक्सपेक्टेड रिटर्न अफ ए 15% छ हैन। यो 15% यहाँ राखिदिहाल्ने प्लस वेट अफ बी भनेको 0.40 इन्टु एक्सपेक्टेड रिटर्न अफ बी 17% थियो हैन अगाडि निकालेको। यति गुणा गर्दाखेरि कति आउने भयो त, यति गुणा गर्दाखेरि हामीहरुको 0.6 इन्टु 15 प्लस 0.4 इन्टु 17 गर्दाखेरि 15.8% चाहिँ हामीहरुको के आउने भयो त एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो। 15.8% चाहिँ हामीहरुको एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो आयो। अब अर्को पोर्टफोलियो हामीलाई रिस्क निकाल्नु भनेको छ, यो चाहिँ रिटर्न हो। अब पोर्टफोलियो रिस्क भनेको के हो त स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो। यसको लागि हामीहरुको फर्मुला के हुन्छ त वेट अफ ए को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर प्लस वेट अफ बी को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर प्लस 2COVAB इन्टु वेट अफ ए इन्टु वेट अफ बी। हामीहरुको यो फर्मुला हुन्छ।
एउटा फर्मुला यो हुन्छ। यसको अर्को पनि फर्मुला छ। अर्को फर्मुला चाहिँ के छ भन्दाखेरि, अथवा यो फर्मुला छ अर्को चाहिँ वेट अफ ए को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर प्लस वेट अफ बी को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर प्लस 2। अब यहाँ चाहिँ कोभ्यारेन्स थियो भने यहाँ चाहिँ कोरिलेसन हुन्छ हैन, COR कोरिलेसन AB इन्टु वेट अफ ए इन्टु वेट अफ बी इन्टु स्ट्यान्डर्ड डेभिएसन ए इन्टु स्ट्यान्डर्ड डेभिएसन बी। यो फर्मुला हुन्छ। हामीसँग दुईवटा तरिकाले यो गर्न सक्छौं। यदि हामीलाई क्वेशनमा कोरिलेसन दिएको भए यो फर्मुला लाउँथ्यौं हैन, कोरिलेसन दिएको भए यो फर्मुला लाउँथ्यौं। तर क्वेशनमा हामीलाई कोरिलेसन दिएको छैन, त्यही भएर हामी कोभ्यारेन्स भएको फर्मुला लाउँछौं। तर कोभ्यारेन्स पनि त छैन नि त हामीसँग हैन क्वेशनमा, त्यही भएर अब हामी निकाल्छौं कोभ्यारेन्स। कोभ्यारेन्स निकाल्नु पर्यो हामीले क्वेशन। अब यहाँनिर फर्मुला चाहिँ कसरी बुझ्ने भन्दाखेरि, यहाँ त रिटर्नमा रिटर्न गुणा भयो हैन, वेटसँग रिटर्न गुणा भयो। स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ के हुन्छ त, वेटसँग स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हुन्छ यहाँनिर हैन, ए को सँग ए को स्क्वायर, बी को सँग बी को स्ट्यान्डर्ड डेभिएसन स्क्वायर र 2 COB AB इन्टु वेट अफ ए इन्टु वेट अफ बी। यो चाहिँ फर्मुला यसरी बुझ्ने हैन। यो चाहिँ फर्मुला कोरिलेसन भएको बेला, कोरिलेसनमा यदि क्वेशनमा दिएको छ भने यो फर्मुला राख्ने हो। कोरिलेसन दिएको छैन भने चाहिँ यो फर्मुला राख्ने, माथिको कोभ्यारेन्स चाहिँ निकाल्नै पर्छ हैन। यो राखेर गर्दा पनि हुन्छ, तर के गर्नु पर्यो त, यसको लागि अलिकति लामो हुन्छ, त्यही भएर यो हामी सर्टकटमा यो गरिहाल्ने। अब यसको लागि यो फर्मुला राख्नु पर्यो हैन। यो फर्मुला राख्दाखेरि कोभ्यारेन्स त चाहियो। अब कोभ्यारेन्स निकाल्नु पर्यो। सुरुमा हामीले कोभ्यारेन्समा यो निकाले, क्याल्कुलेसन अफ, सरी म कोभ्यारेन्स यता निकाल्छु ल। कोभ्यारेन्समा यो खाली ठाउँमा निकाल्छु, रफमा कोभ्यारेन्स AB। कोभ्यारेन्स चाहिँ जहिले पनि दुईटा स्टकको निकालिन्छ हैन, सिंगल स्टकको कोभ्यारेन्स निकाल्न सक्दिनौं, त्यही भएर कोभ्यारेन्स अफ AB। अब कोभ्यारेन्स निकाल्नको लागि चाहिँ हामी स्टेट अफ इकोनोमी यहाँ लेख्दैनौं, अथवा लेख्दा पनि हुन्छ हैन। हामी प्रोबेबिलिटी लेख्छौं सुरुमा, 0.3 छ, 0.4, 0.3 हैन। यो हाम्रो प्रोबेबिलिटी छ क्वेशनमा। र अगाडि हामीले जुन स्क्वायर गर्नु भन्दा अगाडि यो लेखेको थियौं, यसको काम लाग्छ अब हैन। यसको काम चाहिँ यहाँ लाग्छ अब, रिटर्न अफ ए माइनस एक्सपेक्टेड रिटर्न अफ ए हैन, रिटर्न अफ ए माइनस एक्सपेक्टेड रिटर्न अफ ए। अर्को के छ त, रिटर्न अफ बी माइनस एक्सपेक्टेड रिटर्न अफ बी। त्यसपछि के गर्नु पर्यो त, यहाँनिर यसको भ्यालु राख्नु पर्यो। हेर्नु त यसको भ्यालु कति छ, -15, 0 र 15, -15, 0, 15। यसको भ्यालु कति छ, यसको भ्यालु हेर्नु त 3, 3 - 7, 3, 3 - 7 छ। अब के गर्नु पर्यो भन्दाखेरि, यति लेखिसके पछाडि कोभ्यारेन्स निकाल्नको लागि यो तीनटैलाई गुणा गर्नु पर्यो हामीले। P मल्टिप्लाई बाई रिटर्न अफ ए माइनस एक्सपेक्टेड रिटर्न अफ ए अनि रिटर्न अफ बी माइनस एक्सपेक्टेड रिटर्न अफ बी। यति सबैलाई चाहिँ हामीले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। र मल्टिप्लाई गर्दाखेरि क्याल्कुलेटर लिने, एकैचोटी थिच्ने हैन। क्याल्कुलेटरमा 0.3 अथवा 0.3 इन्टु 15 इन्टु 3 गर्दाखेरि 13.5 आउँछ। यो भनेको -13.5 हो। हामीले बुझ्ने, किनकि एउटा माइनसको साइन छ, एउटा मात्रै माइनस साइन हुँदाखेरि माइनसै आउँछ, दुईटा भएको प्लस भएर आउँथ्यो। र अब अर्को गुणा गर्ने, 0.4 इन्टु 0 हैन, यो चाहिँ 0 छ, यहाँनिर 0 भएको हुनाले यो सबै 0 भइहाल्यो हैन। यो क्याल्कुलेसनै गर्नु परेन। यहाँनिर के छ, -7 छ, 7 इन्टु 15 इन्टु 0.3 गुणा गर्दाखेरि 31.5 आउँछ। 31.5 चाहिँ हामीहरूको आउँछ। यो पनि माइनसमा आउँछ हैन, किनकि एउटा मात्रै माइनस छ। अब यो माइनस त के हुन्छ त, जोडिन्छ त। माइनस जोडिदा कति हुन्छ त, यसको भनेको P इन्टु RA माइनस एक्सपेक्टेड रिटर्न अफ ए, RB माइनस एक्सपेक्टेड रिटर्न अफ बी
भनेको -4 र 5 45 आउँछ हैन। यति गर्दाखेरि -45 आउँछ र यसलाई नै हामी के भन्छौँ, यही हामीहरूको कोभ्यारेन्स हो। कोभ्यारेन्स भनेको के हो त, COB/AB इज इक्वल टु यिनीहरूको जोड सम अफ P इन्टु रिटर्न अफ A माइनस एक्सपेक्टेड रिटर्न अफ A, त्यस पछाडि रिटर्न अफ B माइनस एक्सपेक्टेड रिटर्न अफ B हैन। यतिको समलाई नै हामी कोभ्यारेन्स भन्छौँ। यो भनेको कति -4 र 5 45 आएको छ। यो -45 चाहिँ कोभ्यारेन्स हामीले निकाल्यौँ। अब यो कोभ्यारेन्सलाई चाहिँ के गर्नु पर्यो त, यो फर्मुलामा हामीले राख्नु पर्यो। हेर्नु यो माथिल्लो फर्मुलामा राखेको है मैले। माथिल्लो फर्मुलामा वेट अफ A भनेको कति छ, A को वेट भनेको 0.60 को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन A भनेको कति छ हेर्ने त, स्ट्यान्डर्ड डेभिएसन A भनेको हामीले निकालेको थियौँ 11.62 हैन। 11.62 को स्क्वायर प्लस 0.40 को स्क्वायर इन्टु अब स्ट्यान्डर्ड डेभिएसन B भनेको कति निकालेको थियौँ 4.58 को स्क्वायर प्लस 2 इन्टु अब COB/AB भनेको कति आएको छ -45 आएको छ इन्टु गर्नु पर्यो। अब वेट अफ A भनेको त 0.6 भइहाल्यो, 60 इन्टु 0.40 भइहाल्यो है। माथिल्लो फर्मुला एप्लाई गरेको। यसो गर्दाखेरि अब यहाँ के विचार पुर्याउने भन्दाखेरि क्याल्कुलेसन गर्दाखेरि सुरुमा यो भन्दा अगाडिको क्याल्कुलेटरमा हामीले एकैचोटि गुणा गर्ने। कति छ गर्दाखेरि 0.60 को स्क्वायर इन्टु 11.62 को स्क्वायर प्लस 0.4 को स्क्वायर इन्टु 4.58 को स्क्वायर यति गर्ने। सुरुमा यति गर्ने। यति गर्दाखेरि 51.965 आउँछ। यसलाई फिक्स 2 गरेर राख्ने। 51.97 आउँछ। यहाँ अब यहाँ माइनस साइन राख्ने हैन, किनकि यो एउटा माइनस भएपछि अरु सबै माइनस हुन्छ। यसलाई मैले क्याल्कुलेटरमा फेरि 2 इन्टु 45 इन्टु 0.6 इन्टु 0.4 गरे। यति गर्दाखेरि 21.6 आउने रहेछ हैन। 21.6 आयो र अब यसमा मैले घटाएँ 51.97 माइनस 21.6 गर्दाखेरि 30.37 आउँछ। यसलाई मैले रुट गर्दाखेरि 5.51 अथवा फिक्स 2 गरे भने 5.51 चाहिँ हामीहरूको पर्सेन्टेजमा स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो आउँछ। कुरा बुझ्ने हैन। यो भयो बी नम्बरको क्वेशन। अब यहाँनिर हामीले यति गरिसके पछाडि यसको एन्सर चाहिँ लेख्न नबिर्सिने हैन। देयरफोर पोर्टफोलियो रिस्क इज कति, पोर्टफोलियो रिस्क भनेको कति छ त 5.51% एन्ड पोर्टफोलियो रिटर्न इज 15.8%। यो रिटर्न हो 15.8%। यसरी हामीले लेख्न सक्छौं। अब हेर्ने त यो हो हामीहरुको बी नम्बरको क्वेशनको सोलुसन। अब सी नम्बरको हेर्ने त सी नम्बरको क्वेशन। सी नम्बरमा हामीलाई भन्छ एज्युम रिस्क फ्री रेट एन्ड मार्केट रिटर्न आर 6% एन्ड 10% रेस्पेक्टिभली हैन। सी नम्बरको हामी यसको गिभन पनि लेख्दै जाउँ। हामीलाई के दिएको छ त रिस्क फ्री रेट दिएको छ हैन। रिस्क फ्री रेट RISK रिस्क फ्री रेट जसलाई हामी RF ले चाहिँ डिनोट गर्छौं। यो कति छ 6% छ भन्छ। अनि मार्केट रिटर्न भनेको एक्सपेक्टेड रिटर्न अफ मार्केट यो हामीलाई दिएको छ 10%। अनि हेर्ने त यहाँ के भन्छ कोभ्यारेन्स बिट्विन स्टक A एन्ड मार्केट रिटर्न इज 54 एन्ड भेरिएन्स अफ मार्केट रिटर्न इज 36। क्याल्कुलेट बीटा अफ स्टक A
वाट इज रिक्वायर्ड रेट अफ रिटर्न अन स्टक ए। सुरुमा हामीलाई स्टक ए को बिटा निकाल्नु भन्छ र रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ स्टक ए को कति छ त्यो हामीलाई निकाल्नु भन्छ। र हेर्ने त अब कोभ्यारेन्स बिट्विन स्टक ए एन्ड मार्केट दिएको छ हामीलाई COV कोभ्यारेन्स अफ स्टक ए र मार्केटको हामीलाई कति दिएको छ यो COVAM हैन। कोभ्यारेन्स अफ स्टक ए एन्ड मार्केट अथवा मार्केट र स्टक ए को कोभ्यारेन्स हामीलाई 54 दिएको छ। अनि के भन्छ भेरिएन्स अफ मार्केट रिटर्न इज 36। हामीलाई मार्केट रिटर्नको भेरिएन्स चाहिँ कति दिएको छ त। भेरिएन्स भनेको के हो त स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हैन। स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको भेरिएन्स हो र हामीलाई स्ट्यान्डर्ड डेभिएसन यो दिएको छैन। मार्केटको भेरिएन्स भनेको के हो त यो संकेतले चाहिँ हामी डिनोट गर्छौं। यो हामीलाई कति दिएको छ भेरिएन्स अफ मार्केट रिटर्न हामीलाई 36 दिएको छ हैन। भेरिएन्स भनेको के हो त स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो। हामीलाई अब भेरिएन्स दिएको छ हैन। भेरिएन्स अफ मार्केट भनेर दिएको छ यो चाहिँ 36 हो। 36 दिएको छ हामीलाई। अब हामीलाई बिटा अफ स्टक ए निकाल भनेको छ। बिटा अफ स्टक ए इज इक्वल टु वाट हैन। हामीलाई स्टक ए को बिटा चाहिँ कति हुन्छ भनेर सोधेको छ। र अर्को के भनेको छ त रिक्वायर्ड रेट अफ रिटर्न। रिक्वायर्ड रेट अफ रिटर्न हामीलाई यो कुरा सोधेको छ हैन। रिक्वायर्ड रेट अफ रिटर्नलाई पनि हामी एक्सपेक्टेड रिटर्न नै लेख्छौं। एक्सपेक्टेड रिटर्न अफ ए नै लेख्छौं हैन। यसलाई पनि हामी साइनले डिनोट गर्छौं। यो चाहिँ हामीलाई कति छ भनेर यहाँ क्वेशनले सोधेको छ हैन। यो क्वेशन हेर्न सक्नुहुन्छ। यो क्वेशन यस्तो रहेको छ। अब यसलाई सल्भ गर्नको लागि सुरुमा स्टक ए को बिटा हामीले निकाल्नु पर्यो। यो हामीलाई CAPM मोडलको इन्फर्मेसन दिएको छ। यहाँ चाहिँ हामीले स्टक ए को बिटा सुरुमा निकाल्नु पर्यो। बिटा अफ स्टक ए हैन अथवा यसलाई हामी बिटा अफ ए भनेर चाहिँ डिनोट गर्न सक्छौं। बिटालाई चाहिँ यस्तो छड्के टाइपको बीले चाहिँ हामी डिनोट गर्छौं। यो निकाल्नको लागि चाहिँ COVAM हैन मार्केट र स्टक ए को हामीलाई कोभ्यारेन्स चाहिन्छ र अर्को चाहिँ स्ट्यान्डर्ड डेभिएसन एम को स्क्वायर हामीलाई यति कुरा चाहिन्छ हैन। यति कुरा चाहिँ हामीलाई चाहिन्छ। अब यो भनेको कोभ्यारेन्स कति छ त 54 छ। यो भनेको कति छ 36 छ। भनेको 54 भागा 36 गर्दा कति हुने भयो त 1.5 आउने भयो हैन। 1.5 चाहिँ हामीहरुको स्टक ए को बिटा आउने भयो। र अब बिटा अफ स्टक ए यति आइसके पछाडी हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नु भन्छ। रिक्वायर्ड रेट अफ रिटर्नलाई हामीले केले डिनोट गर्छौं एक्सपेक्टेड रिटर्न अफ ए ले नै डिनोट गर्छौं। यो निकाल्नको लागि हामीले फर्मुला के छ त RF प्लस ब्र्याकेटमा एक्सपेक्टेड रिटर्न अफ मार्केट माइनस रिस्क फ्री रेट मल्टिप्लाई बाइ बिटा अफ ए हैन। यो हाम्रो फर्मुला हो। यो चाहिँ कुन मेथड हो त CAPM क्यापिटल एसेट प्राइसिङ मोडलको फर्मुला हो यो रिक्वायर्ड रेट अफ रिटर्न निकाल्ने। र अब यसमा हामीहरुको रिस्क फ्री रेट कति छ त क्वेशनमा दिएकै छ 6%। रिस्क फ्री रेट 6% हो प्लस एक्सपेक्टेड रिटर्न अफ मार्केट 10% हामीलाई क्वेशनमा दिएको छ 10% माइनस रिस्क फ्री रेट त 6% नै भइहाल्यो। बिटा अफ ए भनेर हामीलाई कति दिएको छ भने त बिटा अफ ए भनेर अहिले भर्खर निकालेको 1.5 छ र यति गर्दाखेरि 10 माइनस 6 इन्टु 1.5 प्लस 6 गर्दाखेरि 12%। 12% चाहिँ हामीहरुको एक्सपेक्टेड रिटर्न अफ स्टक ए आउने रहेछ। त्यही भएर देयरफोर बिटा अफ स्टक ए इज 1.5 एन्ड एक्सपेक्टेड अथवा के थियो त हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न इज 12%। त्यसरी चाहिँ हामीले यसको सोलुसन चाहिँ गर्न सक्छौं हैन। यो चाहिँ छिटै सकिहालिन्छ। लगभग 10 15 17 18 19 20 हैन लगभग 20 मिनेट भित्रै सकिन्छ। मैले चाहिँ यहाँ बुझाउँदै गर्दाखेरि मलाई चाहिँ लगभग 34 35 मिनेट लागेको छ। एकदमै सजिलो छ हैन। हामीलाई एक्जाममा पनि यही प्याटर्नमा चाहिँ क्वेशन सोध्ने गरेको पाइन्छ। यो चाहिँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन भएको क्वेशन हो।